अकारण करुणा वर्णालय चित्तचोर प्रभु, अखिल ब्रह्मांड का अधिपति, हमें सभी का प्राण प्रदायक, भस्मधारी त्रिपुंडधारी आशुतोष भगवान, युगल सर्वेश्वर श्री गौरी शंकर को चरणारविंद मा कोटि कोटि दंडवत नमन प्रणाम वंदन, परम पूज्य सद्गुरुदेव महाराज जी को चरणारविंद मा कोटि कोटि नमन वंदन टकराऊं दे। आमंत्रित गरिएका संपूर्ण देवी देवता, इष्ट देवता, वास्तु देवता, पितृ देवता, कुल देवता, ग्राम देवता, स्थानीय देवी देवता, सबै का चरणबिन्दमा कोटि कोटि नमन वंदन। मंच में आसीन हुनु भएका विद्वतजन, संत समाज, विद्वत समाज, अति आदरणीय व्यक्तित्व, सबै का चरणबिन्दमा म कोटि कोटि दण्डवत नमन अर्पित गर्दै यस दिव्य संकल्प, दिव्य महाकोटि होम का संकल्पकर्ता पूज्य गुरुदेव, वरण भएर बस्नु भएका आचार्यगण, गुरुगण, कलाकारगण, सबैका चरणबिन्दमा नमन वन्दन। मेरा अघि भागमा यस कथालाई मेरो माध्यमबाट, मेरा वाणीद्वारा हजुर समक्ष वाचन गर्ने यो सुन्दर कृपा बर्साउने मेरा बाबा भोलेनाथ, परम कृपालु परम दयालु बाबा पशुपतिनाथको चरणबिन्दमा कोटि कोटि नमन वन्दन अर्पित गर्दै, हजुरहरू सबैका हृदयमा विराजमान हुनुभएको परमात्मालाई कोटि वन्दन नमन गर्दै, यस मञ्चको तर्फबाट म राधिका दासी हजुरहरू सबैलाई अर्पण गर्न चाहन्छु प्रेमसहितको न्यानो अभिवादन। जय शम्भो, हर हर महादेव, शिव शंकर भोलानाथ को जय हो, आज को आनंद को जय हो, बागमती धाम को जय हो, दिव्य कोटि होम उत्सव को जय हो, श्री शिव महापुराण को जय हो। भगवान को कृपा, बाबा भोलेनाथ को ये दिव्य अनुकंपा, श्रावण मास को पावन पवित्र समय, जुन मासमा एकपटक शिव मात्र श्रवण गर्दा पनि हाम्रो मोक्ष प्राप्ति हुन्छ। मात्र एकपटक भगवान शङ्करको नाम उच्चारण कसैले गरेको श्रवण मात्र गर्न पाउँदा पनि बाबा भोलेनाथले आफ्नो चरणाशरण, आफ्नो चरणाविन्द प्रदान गर्नुहुन्छ भने आज हामी अति भाग्यवाली, भाग्यवान यहाँ भएका छौँ। भगवानले कृपा गर्नुभएको छ कि श्रावणको मासमा महिनैभरि हामीले कथा सुन्ने अवसर प्राप्त गरेका छौँ। यो शुभ अवसर प्रदान गर्ने हाम्रो मानव सेवा फाउन्डेसन परिवारलाई एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला, जसले यस कार्यक्रमको आयोजना गर्नुभयो र यहाँ अनेक गुरुवर्गहरूलाई आमन्त्रण गर्दै दिव्य कोटि होममा, विशाल कोटि होमको माथि कैलाश डाँडामा हवन कार्य प्रारम्भ भइसकेको छ पूर्वाङ्ग गरेर, र आजबाट कथाको प्रारम्भ भएको छ। र मेरो पनि सौभाग्य हो कि भगवान भोले बाबाको चरणबिन्दमा, उहाँको काखमा यो चरणमा बसेर उहाँकै गुणानुवाद गर्ने र उहाँलाई नै सुनाउने यो शुभ अवसर पनि मलाई प्राप्त भयो। भगवानको आशीर्वाद हो, भगवानको कृपा हो। अनि हजुरहरू त अति भाग्यवान कि हंस मण्डप जस्तो पावन धरामा, बागमती मैयाको तटमा, भोले बाबाको काखमा बसेर भगवान शङ्करको कथा सुन्ने अवसर हजुरहरूलाई पनि प्राप्त भएको छ। दुई हात माथि गरे सबले भन्नु हर हर महादेव। आउनुहोस् के क्षण भगवान शङ्करको नाम उच्चारण गरौँ, भगवानको नामले कीर्तनमय बनाऊ, तत्पश्चात हामी भगवान शङ्करको कथामा प्रवेश गर्छौँ। शिव शङ्कर भोलानाथको, आशुतोष भगवान को, नमः शिवाय, नमः शिवाय, हर हर भोले, नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले, नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले, नमः शिवाय।
शिवाय नमः शिवाय हर हर नमः शिवाय। नमः शिवाय।
भोले नमः शिवाय ओ नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय हर हर महादेव सबैले बोल बम भन्दिनुस् त मेरो कथामा एउटा शर्त लागू हुन्छ हजुरले बोल्नु पर्छ है अब बोल्नु पर्छ भने गफ गरेर बस्ने होइन नि फेरि क
कथा सुन्दै हुनुहुन्छ कि हुन्न मलाई थाहा पाउनु पर्यो त्यही भएर बेला बेला जय शम्भु भन्दिने के भन्दिने बिहान 8 बजेदेखि हुने प्रवचन माताजी 11:30 बजे आएर भन्नुपर्छ भन्दै हुनुहुन्छ भन्दै हुनुहोला आज पहिलो दिन कथा विलम्ब भयो हामी भोलिबाट बिहान 8 बजेबाट हाम्रो कथा प्रारम्भ हुन्छ 1 बजेसम्म रहन्छ हजुरहरूलाई मैले जानकारी गराउँछु त्यसपछि फेरि 2 बजेबाट दोस्रो कथाको कार्यक्रम रहन्छ बिहानको समयमा म हजुर समक्ष भगवान् शङ्करको चरित्र रहेको गुणानुवाद भएको दिव्य श्री शिव महापुराणको कथा जो 24,000 श्लोकमा वर्णित छ 7 संहितामा वर्णित भएको यो सुन्दर पावन भगवान् भोले बाबाको साक्षात् बाङ्मय प्रतिमूर्ति मानिने भगवान् भोले बाबाको यो कथा अब हामी प्रारम्भ गर्न जाँदैछौँ विशिष्ट सन्त महापुरुष विशिष्ट विद्वत् विद्वत्जन गुरुजनहरूको आगमन भएको छ सबैको नाम मैले वाचन गर्न नसके पनि एकमुष्ट रूपमा दुई हात माथि गरेर स्वागत स्वरूप सबैले ताली बजाइदिनु होला सबै गुरुजनहरूलाई सुस्वागतम हजुरहरू सबैजनाको आगमनले यो दिव्य कथाको प्रारम्भमा हामी अत्यन्त हर्षित छौँ भगवान् भोले बाबाले पक्कै पनि हजुरको हृदयमा प्रवेश गरेर यहाँसम्म यो दिव्य सत्सङ्ग रूपी ज्ञान गङ्गामा गोता लगाउन लिएर आउनुभएको छ सत्सङ्गमा गोता लगाउनलाई पनि हाम्रो इच्छाले होइन भगवान्को कृपाले मात्र प्राप्त हुन्छ बाहिर गङ्गा सागरको जलमा स्नान गरेर तन पवित्र गर्दै सत्सङ्ग रूपी ज्ञान गङ्गामा मन पवित्र गर्न हजुर आउनु भएको छ अनि त्यसमा पनि भगवान् नाम कीर्तनद्वारा मन र वाणीलाई पवित्र गराउँदै अब हामी कथामा प्रवेश गर्दैछौँ जुन कथा स्वयं प्रयागराजमा श्री सुतजी महाराजले सौनकादिक मुनिहरूलाई सुनाउनु भएको कथा आज हामी पनि प्रयागराज जस्तै तीर्थ जो 12 ज्योतिर्लिङ्गको शिर मानिने बाबा पशुपतिनाथ बाबा शम्भुनाथ बाबा भोलेनाथको दिव्य चरणाबिन्दमा इतिहासमै पहिलोपटक भएको यो दिव्य कोटी होम जहाँ बाबा शम्भुनाथको कृपाले उहाँकै दिव्य दरबारमा यो कथा सुनाउने अवसर अनि हामी सबैलाई सुन्ने अवसर अनि यो दिव्य कोटी होममा हामीलाई सहभागी हुने अवसर प्राप्त भयो जसले हाम्रो हृदयलाई पवित्र गर्दछ जहाँ 24,000 श्लोकहरूले ओतप्रोत भएको 7 संहितामा पहिलो संहिता विद्येश्वर संहिता दोस्रो रुद्र संहिता जस अन्तर्गत हामीले भोलिको कथासम्म रुद्र संहितामा प्रवेश गर्छौँ किन हामीसँग समय कम छ अनि कथा धेरै लामो छ अनि सुन्ने हाम्रो इच्छा पनि प्रबल छ 1 महिनासम्म हामीले अनेक कथाहरू यहाँ श्रवण गर्न पाउँछौँ र यो पहिलो कथामै श्री शिव महापुराण श्रावणको मासमा सुन्ने अवसर हामी सबलाई अवसर प्राप्त भएको छ भनिएको छ श्री शिव महापुराणमा श्रावणको मासमा जो कोही पतितभन्दा पतित किन नहोस् उसले पनि व्रत राख्दछ अथवा श्रावणको मासमा भगवान् शङ्करलाई जल अर्पित गर्दछ बिल्व पत्र अर्पित गर्दछ भगवान् शिवको कथाहरू श्रवण गर्दछ र मुखले कहीँ कहीँ पनि शिव शिव मात्र उच्चारण गर्दछ भने पनि शिवलोक प्राप्ति हुन्छ भनेर वर्णन गरिएको छ एकपटक दुई हात माथि गरेर भनौँ त हर हर महादेव आज हामी अहोभाग्य हाम्रो कि भोले बाबाकै कानमा पुग्ने गरी हामी बोल्न पाएका छौँ हो कि होइन हजुर बाबा बसेर सुन्दै हुनुहुन्छ हाम्रो अवसर यो कति ठुलो अवसर प्राप्त भएको होला कि श्रावणको मासमा भोले बाबालाई हामीले यहाँबाट बोलाउँदैछौँ बाबा मुसुमुसु हाँस्दै हुनुहुन्छ यस्तो सुन्दर अवसर मिलेको छ आउनुहोस् हामी कथाको प्रारम्भमा श्री गणेशजी महाराजलाई आह्वान गरौँ ताकि हाम्रो कथामा कुनै प्रकारको विघ्न नआओस् र हे गणपति बाबा हामीलाई रिद्धि अनि सिद्धि सबै प्राप्त हुन् हामीले चाहेका कार्यहरू पूर्ण भएर जाउन् गणेशजी महाराज प्रथम पूज्य किन हुनुहुन्छ श्री शिव महापुराणमा कथामा आउनेछ अगाडि हामी गणेशजीको आह्वान गर्छौँ किनभने गणेशजीलाई पहिली पूजा गरेपछि मात्र कथाको शुभारम्भ हुन्छ गणेशजीलाई पहिलो आह्वान गरेर पञ्चायन देवी देवतालाई पूजन गरेर आजको हाम्रो कथाको प्रारम्भ हुँदैछ आउनुहोस् अब हामी श्री गणेशजी महाराजलाई पुकार गरौँ हे गणपति बाबा हजुर विघ्नहर्ता हुनुहुन्छ रिद्धि सिद्धि प्रदायक हुनुहुन्छ लम्बोदर हुनुहुन्छ गणराज हुनुहुन्छ प्रथम पूज्य हुनुहुन्छ हामीले चाहेर जुन सत्सङ्कल्पको साथमा यो दिव्य
कोटी होम को आयोजना गरेका छौं यसलाई सफल बनाइदिनु होला हजुरको कृपा प्राप्त होस् भनेर उनी पार्वती पुत्र श्री गणेश जी को आह्वान गरौं श्री गणेश जी महाराज को जय हो लंबोदर भगवान को जय हो हरि श्री गणेश आया नामा सबै मिली गरो भजना श्री गणेश आया नामा सबै मिली गरो भजना गणपती
जी बाबा मोरिया। ल बसौँ सबै जना बसौँ, आउनु सब कथामा प्रवेश गरौँ। हे गणपति गणराज, हाम्रो कुनै कथामा बाधा नआउन्, हजुरले हाम्रो कथालाई सुसम्पन्न गरिदिनु होला। यो दिव्य कोटिहोम जुन बृहत् सङ्कल्पको साथमा विश्व शान्तिको कल्याणको लागि आयोजना भएको छ, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैको घरमा सुख शान्ति समृद्धिले वास गरून्, भगवत कृपा प्राप्त होस्, सबैको मनमा शान्ति प्राप्त होस्, सबैको खुसी सबैलाई प्राप्त होस्, घरमा सब सन्तानहरू खुसी रहन्, सबैको विपत्तिहरू हरण भएर जाउन् भनेर यो सुन्दर सत्सङ्कल्पको साथमा कोटिहोमको आयोजना भएको छ। मानव सेवा फाउन्डेसन परिवारले आयोजना गर्नुभएको यो दिव्य कोटिहोमको आज पहिलो दिन, हिजो हामीले कलश शोभा यात्राको साथमा, त्योभन्दा अगाडि अग्नि पूजनको साथमा अनेक कार्यहरू गर्दै कथालाई प्रारम्भ गरेका छौँ। आज कथाको पहिलो दिवसमा छौँ। समय सँगसँगै हामीलाई कथाले, हेर्नुहोस्, कथा आज पहिलो दिन छ त्यही भएर म थोरै भूमिका बाँध्न चाहन्छु। कथा त सबै सुन्नुहुन्छ, महिनैभरि पनि सुन्नुहुन्छ, विगतमा पनि धेरै सुन्दै आउनु भएको छ सबैले। एकपटक सबैले भनौँ त, जय शम्भो। सुन्दै हुनुहुन्छ नि, कथा त धेरै सुन्नुहुन्छ, तर कथाले हजुरको जीवनमा कति परिवर्तन ल्याएको छ भन्ने कुरा चाहिँ पहिलो मान्यता राख्छ है। कथा त सुन्ने, अनि कथा सुनिसकेपछि घरमा गएपछि फेरि बिर्सिने। घरमा त के भन्नु, अहिले जुरुक उठेर उतै बाहिर पुग्ने बित्तिकै, उसालाई चोकमा पुग्ने बित्तिकै बिर्स्यो, त्यो हुनु हुँदैन। म यो भन्दिनँ कि 24,000 श्लोक नै जीवनमा उत्रिनुपर्छ, म ये बस यति भन्छु, 24 घन्टा छ, 24 घन्टामा 1 मिनटको समय पनि शास्त्र सम्मत भयो भने जीवन सुध्रेर जान्छ, बस यति गरिदिनु भए पनि पुग्छ। त्यही भएर आजको यो कथा मात्र कथा नरहोस्, हजुरको जीवनमा भएका व्यथालाई निवारण गर्ने, निवृत्ति गर्ने यो सुन्दर कार्य बनोस्, अनि यस कथाको माध्यमद्वारा हजुरको मनमा सकारात्मक परिवर्तन आओस्, जीवन सुन्दर बनेर जाओस्, यो जीवनमा यो लोकमा पनि सुख प्राप्त होस्, अनि परलोकमा पनि मोक्ष प्राप्त हुने कर्म गर्नुहोला। त्यो कर्मको फल भगवान्ले अवश्य प्रदान गर्नुहुन्छ। कर्मको प्रतापद्वारा नै यो जीवनमा त्यो फल, शुभ र अशुभ फल प्रदान गर्ने काम भगवान् परमात्माले गर्नुहुन्छ। ये मानवाः पापकृतस्तु सर्वदा भनिएको छ। यो मान्छेको मन कस्तो छ अरे भने नि, सबैभन्दा पहिले पाप कर्म गर्न जान्छ अरे, पाप गरिहालौँ भन्छ अरे, कसैलाई देखिहाल्यो भने पनि पहिले नराम्रो के छ यसको भनेर हेरिहाल्छ अरे। त्यहाँ 100 काम मध्ये 99 काम राम्रो गरेको छ, एउटा मात्रै बिगाऱ्यो भने त्यो एउटालाई समातेको समातै गर्छ अरे। सकेसम्म माफी दिने काममा असाध्यै पछाडि पर्छ अरे। त्यही भएर शास्त्रले बस यही सिकाउँछ, मान्छे हो, हर मनुष्यबाट भुल हुनसक्छ, हर मनुष्यमा कमी हुन्छ, कोही यस्तो छैन संसारमा जो सर्वगुण सम्पन्न छ। भगवान् पनि यो धरतीमा आउँदा भगवान्लाई पनि कति कष्टले समाज सुधार्ने प्रयत्न गर्न पर्यो, कष्ट हुन्छ, सबलाई हुन्छ, हामी मनुष्य हो, सबलाई हुन्छ, गल्ती हामीबाटै हुन्छ, गल्ती नै नगर्ने त मान्छे नै हुँदैन हजुर। त्यही भएर शास्त्रले के सिकाउँछ भने, भएको छ भने अब पनि सुधार्ने समय छ, अझ अगाडि दिन बाँकी छ, कर्म यस्तो गर ताकि आफूले आफूलाई पनि सन्तुष्टि प्राप्त होस्। र आज पहिलो दिनमा छौँ, यहाँ म थोरै कथाको महिमालाई जोड्न चाहन्छु। आज सौनक मुनि, हे सुत महाप्राज्ञ, हे सुतजी महाराज, जोसँग कोटि सूर्य समप्रभ, अलिअलि ज्ञान होइन रे, करोडौँ सूर्यको प्रताप जति ज्ञान छ, सुतजी महाराज प्रयागराज क्षेत्रमा पाल्नुहुन्छ, आगमन हुन्छ। तब सौनकादिक मुनिहरू श्री शिव महापुराण कथा श्रवण गर्ने इच्छा राख्नुहुन्छ। कस्तो उत्तम कार्य छ अरे भन्दा, काल व्याल मुख ग्रास, यहाँ बडो सुन्दर, शैव पुराणम परमम शिवेनुक्त पुरा मुने, यस्तो कथा छ अरे शिव महापुराण, मान्छे सँगसँगै एउटा अर्को पनि चिज साथै छ अरे, त्यो के हो भने काल हो रे। के छ अरे हजुरको साथ साथमा हिँड्ने, के हिँड्दैछ अरे हजुर, काल हिँड्दैछ अरे, बिर्सिनु हुँदैन है।
हजुरको साथैमा एउटा कोही छ भने त्यो काल छ रे, काल व्याल मुख ग्रास रे, एकै गाँसमा यसलाई कतिखेर खाउँला भनेर सँगै छ रे, अनि कति बेला खान्छ त्यो पनि हामीलाई थाहा छैन रे। त्यही भएर शैवम पुराणम परमम, शिव पुराण यस्तो छ रे जसले त्यो भयबाट पनि मुक्त गराउन सक्ने सामर्थ्य राख्दछ रे। मान्छेलाई सबैभन्दा डर त मृत्युसँगै लाग्छ, हो कि होइन हजुर? हो कि होइन हजुर? ऊ त्यो पशुपतिको घाटमा मान्छे मृत अवस्थामा त्यो लासलाई बोकेर ल्याउँदा सबैको मुखबाट एउटा शब्द निस्किन्छ, के निस्किन्छ? अलि जोडले भनिदिनु है, यो सत्य हो, अझ जोडले भनिदिनु, राम नाम सत्य हो। तर त्यो मृत लासलाई सुनाएर फाइदा छैन, हामी जीवितले जान्न जरुरी छ। भगवान् सत्य हो, राम नाम सत्य हो, भगवान् शङ्करलाई सबभन्दा प्रिय नाम राम नाम कथामा आउँछ। र आज त्यही भगवान् शङ्करको कथाले के हामीलाई सिकाउँदैछ रे भन्दा, त्यो मृत्युको समयमा पनि भय नबनाउने, त्यो मृत्युको समयमा पनि मर्नुसँग डर नलाग्ने, भयमुक्त गराउन सक्ने सामर्थ्य श्री शिव महापुराणले हामीलाई दर्शाउँदछ रे। र आज हामी त्यही कथा सुन्दैछौँ जुन कथा सौनकजी श्रवण गर्न चाहनुहुन्छ, अनि श्री सुतजी महाराज यो कथालाई सुनाउन चाहनुहुन्छ। भगवान् शङ्करको कथा श्रवण मात्रले पनि के हुन्छ रे त भन्दा, यहाँ एउटा कथाको महात्म्य छ, महात्म्य कथा बडो छोटो कथा छ, म थोरै हजुरलाई जोडिहाल्छु। शिव पुराण श्रवण गर्नाले एक असाध्यै दुखी ब्राह्मण, यस्ता ब्राह्मण जसले आफ्नो कर्म छोडेर गलत मार्ग रोजे, अन्त समयमा उनको यस्तो मृत्यु भयो, दर्दनाक मृत्यु। मृत्यु पश्चात उनकी पत्नी जसको नाम थियो चञ्चुला, चञ्चुला देवीले एक दिन आफ्नो घरबाट कहीँ बाहिर गएको अवस्थामा एक मठ मन्दिरमा श्री शिव महापुराणको कथा आयोजना भएको श्रवण गर्न पाइछन्। शिव महापुराणको कथा सुन्दै गर्दा गुरुदेवले भन्नुभएछ मञ्चबाट कि शिव महापुराण यस्तो कथा हो जसले मृत्युबाटको भयबाट मुक्त गराउँछ, जति पापहरू छन् नष्ट गराउन सक्ने सामर्थ्य राख्छ। सुनाउँदै सुनाउँदै हुनुहुन्थ्यो, सुनाउँदै सुनाउँदै हुनुहुन्थ्यो। त्यही समयमा चञ्चुलाको मनमा लागेछ, मेरा पतिदेवले त जीवनभर पाप गरेका थिए, के अवस्था भयो होला, मैले पनि जीवनभर कहिले सुन्दर कर्म गरिनँ, मेरो के गति होला, गुरुदेवलाई सोध्दछु भनेर कथा सुनाउँदै गरेका गुरुदेवलाई गएर सोध्नुभएछ। गुरुदेव, मेरो कर्मले त कहिले पनि राम्रो बाटो अगालेको जस्तो लाग्दैन, मेरा पतिदेव पनि यसरी मृत्यु भयो, म के गरौँ, मेरो के गति होला? तब गुरुदेव भन्नुहुन्छ, भगवान् शङ्करको शरणमा आएकी छौ, तिम्रो गति सुन्दर नै हुन्छ। भोलेनाथको कथा सुन, श्रवण गर, र कथाले सिकाएको मार्गलाई अपनाऊ, यानि कि सत्कर्म जीवनमा उतार। श्रीमद् भगवद् गीतामा पनि भगवान्ले स्वयं भन्नुहुन्छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, जस्तो कर्म गर्छौ त्यही अनुसारको फल प्राप्त हुन्छ, कर्म गर्दै जाऊ, फल प्रदान गर्ने जिम्मा मेरो। तब यहाँ चञ्चुला देवीको मनमा लाग्यो, हो मैले सत्कर्म गरेँ, भगवान् शङ्करजीको आराधना गरेँ, कथा श्रवण गरेँ भने त मेरो त मुक्ति हुने रहेछ। संयोग बस त्यो रात श्री शिव महारात्रिको दिन थियो, र शिव महारात्रिलाई कस्तो दिन भनिन्छ भने, जसले एक वर्षभरि शङ्करजीको व्रत राख्दछ र शिवरात्रिको दिन एक दिन मात्र पनि व्रत राख्दछ भने एक वर्षको पुण्यफल त्यो एक रातमा प्राप्त हुन्छ भनिएको छ। भन्नुहोस् त, हर हर महादेव, जय शम्भो, जय शम्भो, पशुपतिनाथ भगवानको जय हो। हरे उने शिवजीको, उने शिवजीको, नाको माला बाको छाला चन्द्रमा कोटीको, उनै शिवजीको, उनै शिवजीको, नाको माला बाको छाला चन्द्रमा कोटीको, उनै
सबले
शिवजी को उनै शिवजी को शरीर नंगा सिरमा गंगा चंद्रमा कोटी को उनै शिवजी को उनै शिवजी को शरीर नंगा सिरमा गंगा चंद्रमा कोटी को शिवजी को उनै शिवजी को हरि गंगा सिरमा गंगा चंद्रमा कोटी को उनै शिवजी को उनै शिवजी को हरि गंगा सिरमा गंगा चंद्रमा कोटी को हरि गंगा सिरमा गंगा चंद्रमा कोटी को हरि गंगा सिरमा गंगा चंद्रमा कोटी को हरि श्री पशुपतिनाथ धाम को जय हो। श्री शिव महापुराण को जय हो। आज को आनंद को जय हो। हर हर महादेव महादेव शंभो। बसो सभी बसो बाबा। तो भगवान शंकर जिसको कथा श्रवण गर्दै चंचुला देवी भगवान शंकर को धाम प्राप्त गर्दछिन्। वर्षों समय बितिसकेपछि एक दिन भगवान भोले बाबाले उनै चञ्चुला देवीलाई माता श्री पार्वती को दासी को रूपमा नियुक्ति गरिदिनुहुन्छ। स्वयं माता पार्वती को दासी भएर सेवा गर्दै जाँदा एक दिन स्वयं परम्बा भगवतीलाई चञ्चुला माताले भन्न पुग्छिन्, मेरो त परम गति प्राप्त भयो श्री शिव महापुराण कथाको प्रतापद्वारा। मेरो पतिदेव के अवस्थामा भएका होलान्, मेरो पतिदेव को के गति प्राप्त भएको होला, उनले त जीवनमा कहिले कथा पनि सुनेनन्, उनले त जीवनमा कहिले भगवान नाम पनि लिएनन्, न कुनै देवालय तीर्थस्थलमा गएर भगवानको दर्शन गरे। मेरो त अहो भाग्य रहेछ कि मैले शङ्करजीको कथा सुन्न पाएँ, भगवान शङ्करको चरणाबिन्दको ध्यान गर्न पाएँ, जसको प्रतापले आज परम्बा भगवतीको दासी भएर बस्न पाएकी छु। तब माता गौरीलाई बडो दया लाग्छ। तब चञ्चुला देवी का निमित्त अन्तर्दृष्टिले हेर्दा त उनका पतिदेव एक पतित प्रेत योनि प्राप्त गरेर बसेका छन्। अब तिनको मुक्ति कसरी हुन्छ? तब माता पार्वतीले के गर्नुहुन्छ, आफ्ना शिवगणलाई बोलाएर भन्नुहुन्छ कि जुन स्थानमा प्रेतको जीवन प्राप्त गरेर भट्किरहनेको आत्मा छ त्यही ठाउँमा गएर श्री शिव महापुराण को कथा को आयोजना करने आदेश दिनुहुन्छ। तब भगवान शंकर का गणहरू गए तेई स्थान में तेई भूमि में गए श्री शिव महापुराण को कथा को आयोजना प्रारंभ गर्दछन्, जिसको प्रतापले जिसको श्रवण को प्रतापले चञ्चुला देवी का पतिदेव पनि परम गति प्राप्त गर्दछन्। आज हाम्रो अहोभाग्य कि हामी जीवित छँदा नै भगवान शंकर को कथा हामीले श्रवण गर्ने अवसर प्राप्त गरेका छौँ, जसको प्रतापले बाबा भोलेनाथ बाबा शम्भुनाथले हामीलाई अवश्य पनि त्यो कैलाश धाम प्रदान गर्नुहुनेछ। यति मात्र नभएर स्कन्द महापुराणको हिमवत् खण्डमा बडो सुन्दर भावसँग वर्णन गरिएको छ कि पशुपात क्षेत्र भगवान शङ्करजी, अहिले हामी कुन क्षेत्रमा छौँ हजुर, कुन क्षेत्रमा, पशुपात क्षेत्रको वरपर कोही पनि उभिएर श्वास मात्र लिन्छ भने बसेर कथा सुन्नु त यो त अहो भाग्य हो कि उभिएर कोही श्वास मात्र लिन्छ भने पनि उसको पनि परम गति प्राप्त हुन्छ अरे। एकचोटि जय शम्भो भनिदिनुहोस् त, हाम्रो अहो भाग्य हो कि होइन हजुर, कि यस्तो कोटियमको अवसरमा हामीले बसेर कथा सुन्ने अवसर प्राप्त भयो। बागमती मैयाको तटमा उभिएर कोही पनि व्यक्ति पतितभन्दा पतित व्यक्तिले पनि शङ्करजीको नाम शिव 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 उच्चारण गर्छ भने भगवानले तुरन्त उसलाई अङ्कमाल गर्नुहुन्छ भनिएको छ, कृपा प्रदान गर्नुहुन्छ भनिएको छ। हामी त बडो धनी छौँ कि भगवान भोले बाबाको
चरणाबिन्दमा यो अहोभाग्य सौभाग्यको धनी हामी सबैलाई सबैलाई प्राप्त भएको छ कि शङ्करजीको कृपाले कोटिहोम जस्तो महामहोत्सवमा उभिएर बसेर दिव्य कथाको आनन्द लिँदै भोले बाबाका गुणानुवाद भजन आनन्द लिने अवसर प्राप्त भएको छ। यहाँ जहाँ 24,000 श्लोक छन्, सात संहितामा प्रथम विद्येश्वर संहिता, दोस्रो रुद्र संहिता, रुद्र संहितामा प्रथम सृष्टि, दोस्रो खण्ड सती खण्ड छ, तेस्रो पार्वती खण्ड छ, चतुर्थमा कुमार खण्ड छ, पञ्चममा युद्ध खण्ड छ भने तृतीय संहिता शतरुद्र संहिता पर्छ, चतुर्थ संहिता कोटिरुद्र संहिता पर्छ, पञ्चम संहिता उमा संहिता पर्छ, षष्ठम संहिता कैलाश संहिता पर्छ, अनि सप्तममा वायव्य संहिता जसमा दुई खण्ड छन्, पूर्व खण्ड र उत्तर खण्ड। आज हामी विदेश्वर संहिताको प्रारम्भमा छौँ। त्योभन्दा अगाडिको कथाको महात्म्य कथालाई हामीले श्रवण गर्ने अवसर प्राप्त भयो। भगवान्को कथाको महिमा, चञ्चुला देवीको गति र उनका पतिदेवको गति हामीले श्रवण गर्ने सुन्दर अवसर, महिमालाई हामीले श्रवण गऱ्यौँ। कथालाई अगाडि लिएर जान चाहन्छु। भगवान् भोले बाबालाई प्राप्त गर्ने तिनवटा बाटाहरू छन् अरे, मार्गहरू छन् अरे। कतिवटा छन् रे हजुर, कतिवटा छन् अरे? छोराछोरीलाई पढेर आऊ है भन्न सजिलो छ नि, आफ्नो पनि पढ्ने पालो आउँदो रहेछ कि कहिले काहीँ, हो कि होइन हजुर? एकचोटि जय शम्भो भनिदिनुहोस्। भगवान् शङ्करलाई प्राप्त गर्न को को चाहनुहुन्छ? सबैलाई इच्छा छ? हर हर महादेव। त भगवान् शङ्करलाई प्राप्त गर्ने तिनवटा मार्गहरू छन् अरे। कति सजिलो मार्ग छ हजुरहरू कथा सुनिरहनुहुन्छ मेरो भने त पक्कै पनि थाहा छ। भगवान् शङ्करलाई प्राप्त गर्न सबैभन्दा पहिले श्रवणम, भगवान्को कथालाई सुन्दा पनि भगवान् शङ्कर हजुरको हृदयमा आएर बसिहाल्नुहुन्छ अरे। अहिले हजुरहरूलाई यो अवसर प्राप्त भयो। दोस्रो कीर्तनम, भगवान्को कथालाई, भगवान्को भजनलाई, भगवान्को नामलाई कीर्तन गर्नु रे। जसले भगवान्को नाम उच्चारण गरिरहन्छ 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 उसलाई पनि भगवान्ले हजुरको हृदयमा आएर बसिदिनुहुन्छ अरे। र तेस्रो मननम भनेको छ, मनन गर्नु, भगवान्लाई चिन्तन गर्नु, भगवान्को बारेमा स्मरण गर्नु। सबैको घरमा भगवान्को विग्रह राख्नु भएको छ? सबैको घरमा हुनुहुन्छ भोले बाबा? सबैको घरमा हुनुहुन्छ? हुनुहुन्छ। तर भोले बाबाको मन्दिरमा गएर के गर्नुहुन्छ? साउन महिनाभरि आउने, बेलपत्र चढाउने, जल चढाउने, भदौ लागेपछि एक दिन फर्केर पनि नआउने, हो हजुर? साउन महिनाभरि जाने, बेसरी जल चढाउने, बेलपत्र चढाउने, भदौ लागेपछि त भइगयो मेरो पुगो। अब सोमबार हो, आज त सोमबार, भोले बाबाको बार हो, आज त बेसरी पूजा गर्नुपर्छ। मङ्गलबार भएपछि बेसरी 10 चोटि खाए पनि भइहाल्छ। आज त सोमबार हो। कतिजनाको व्रत कस्तो राम्रो हुन्छ, आज त मेरो व्रत हो नि भनेर बिहान एक काहीँ हो केरा सबै राधे राधे। आज त व्रत हो भनेको छ, एक पाउ घिउमा आलु भुटेर खाएको छ व्रत, अरू दिन नखाएको चिनी पनि त्यही दिन खाएको छ बेसरी। डक्टरले पनि भन्छ नि फास्टिङ गर्नुपर्छ, पेटलाई रेस्ट दिनुपर्छ भन्छ कि, त्यो त रेस्ट दिएको पो हो त। यस्तो पनि रेस्ट नदिनु कि शरीर अस्वस्थ होस् फेरि, त्यति पनि रेस्ट दिनु हुँदैन। त यहाँ आज श्रवणम, कीर्तनम र मननम तीन बाटोबाट भगवान् प्राप्त हुनु नै रहेछ। त्यसमा हजुरहरू सोमबारको व्रत राख्नुहुन्छ, शङ्करजीको व्रत राख्नुहुन्छ, व्रतमा के गर्ने त त्यसो भए? व्रतमा त भगवान्लाई प्राप्त गर्ने इच्छा हुन्छ भने यी तिनवटा बाटाहरूलाई अप्नाउने प्रयत्न गर्ने। जय शम्भो भनिदिनुहोस्। यी तिनवटा बाटाहरूलाई
भगवानको कथा सकेसम्म सुन्ने प्रयत्न गर्ने, भगवानको नामको कीर्तन गर्ने प्रयत्न गर्ने र भगवानलाई चिन्तन गर्ने प्रयत्न गर्ने, मनन गर्ने प्रयत्न गर्ने, बिहानदेखि आज त व्रत हो भनेर भोकै भोकै बसेर साँझ परेपछि छोराछोरीलाई गाली गरेर पिटेर हैरान आमाहरूले, आज त भोक लागेको छ बेसरी भनेर, त्यस्तो होइन। भगवानको पूजन गर्न राख्नु भएको छ, बडो प्रेमसँग पूजन गर्न दीपक जलाउनु भयो अनि माग्ने कुराको लिस्ट छ यति लामो, त्यो पनि निस्वार्थ भक्ति भए भगवानसँग। बस भगवानलाई यी तिनवटा मार्गहरूलाई जीवनमा अपनाउनु, तिनटै सक्नुहुन्न, एउटै मात्रै अपनाए पनि पुग्छ। पहिलो नम्बर के रहेछ? श्रवणम, कथा सुन्नु। के रहेछ हजुर? कथा सुन्नु। दोस्रो नम्बर के रहेछ? कीर्तनम, भगवानको कीर्तन गर्नु। तेस्रो नम्बर के रहेछ? भगवानको चिन्तन गर्नु, भगवानलाई स्मरण गर्नु। यहाँ श्री शिव महापुराणमा उल्लेख गरिएको छ कि भगवान भोले बाबालाई यी तिनवटा मध्ये एउटै मात्र पनि प्रिय छ रे। त्यति मात्र कहाँ हो र? भगवान शङ्कर बडो भोला हुनुहुन्छ कि? सबैभन्दा छिटो कसैलाई खुसी पार्न सक्नुहुन्छ भने भगवान शङ्करजीलाई पार्न सक्नुहुन्छ। भन्नुहोस् त, हर हर महादेव। यति बोलिदिनु भयो नि भगवान भोले बाबा प्रसन्न, मात्र भगवानको नाम मात्र उच्चारणले पनि भोलेनाथ प्रसन्न हुनुहुन्छ। जसलाई अत्यन्त छिटो प्रसन्न बनाउन सकिन्छ उहाँ हुनुहुन्छ भगवान भोलेनाथ। र यहाँ बडो प्रेमसँग एउटा प्रसङ्ग श्रवण गराउनुहुन्छ कि भगवान शङ्कर जसको भजन श्रवण कीर्तन र मननको साधनले पनि भगवान प्रसन्न हुनुहुन्छ। अगाडि बताउनुहुन्छ भगवान शङ्करको रूप, हामीले दुईवटा रूपको दर्शन गर्न पाउँछौँ, हो कि होइन हजुर? कसैले हजुरलाई कृष्ण रूप भन्यो भने कृष्णको छटा दिमागमा पहिले नै आइहाल्छ, राम भन्यो भने रामको पनि एउटा छटा दिमागमा आइहाल्छ, तर भगवान शङ्करको छटा भन्यो भने कसैले साकार स्वरूप, कसैले निराकार स्वरूपको दर्शन गर्नुहुन्छ। भगवानको स्वरूपको पनि, विग्रहको पनि दर्शन मिल्छ, शिवलिङ्गको प्रतीकको पनि दर्शन मिल्छ, हो कि होइन हजुर? सबैको घरमा शिवलिङ्ग राख्नु भएको छ? हुनुहुन्छ भोलेनाथ? एकपटक जय शम्भो भनिदिनुहोस्। हुनुहुन्न भने पनि आजै लिएर जानुहोला, साउनको पहिलो दिन छ, अब सुरु गरिहाल्नुहोस् है। तर श्री शिव महापुराणमा भनिएको छ घरमा कत्रो शिवलिङ्ग राख्ने, यत्रो, योभन्दा ठुलो नराख्नु रे है। भगवान शङ्करको विग्रह सानो शिवलिङ्ग, भगवान शङ्करको विग्रहलाई यदि घरमा राख्नु छ भने सानो शिवलिङ्ग राख्ने, तर त्योभन्दा यदि ठुलो छ भने यहाँ भगवान शङ्करको मन्दिरमा ल्याएर अर्पण गरिदिने। घरमा सेवा गर्न सक्नुहुन्न फेरि हजुरले, त्यसको विधि अलग छ। यहाँ जसरी भगवान शङ्कर पशुपतिनाथमा प्रत्येक प्रहर पूजा हुन्छ, हो कि होइन? प्रत्येक प्रहर पूजा हुन्छ, सो प्रकारले हजुरले फेरि विधिवत ढङ्गले हजुरले पूजन गर्नलाई असमर्थ हुन सक्नुहोला भनेर त्यसको प्रकार भनिएको छ शिव महापुराणमा। अगाडि प्रसङ्गमा धेरै यसको प्रसङ्ग आउँछ, म अगाडि थोरै थोरै प्रसङ्गलाई जोड्दैछु। र यहाँ योभन्दा अगाडि दुई विग्रह, जसमा एक शिवलिङ्गको प्रतीक र अर्को भगवानको रूपको प्रतीकको हामी दर्शन गर्छौँ। भगवानको दुई प्रकारको दर्शनमा शिवलिङ्गको प्रकट चाहिँ कसरी भयो रे त भन्ने प्रसङ्गमा यहाँ बडो सुन्दर भावसँग नन्दीकेश्वर, यानि भगवान शङ्करको अत्यन्त प्रिय दास नन्दी, जसले यो प्रसङ्गलाई श्रवण गराउनु भएको छ, बडो सुन्दर कथा छ। यहाँ एकपटक ब्रह्मदेव भगवान श्री नारायणको वैकुण्ठ धाममा जानुभएछ। ब्रह्माजी भगवान श्री हरि वैकुण्ठ धाममा बडो प्रेमले शेष सय्यामा सुक्ला गरेर बस्नुभएको थियो, माता श्री लक्ष्मी चरणमा चरण दबाएर बस्नुभएको छ। ब्रह्माजी आउनुभयो, आएर बडो अहङ्कारले भन्नुभएछ भगवान श्री हरिलाई कि हे विष्णु, तिमीभन्दा म ठुलो हुँ। हेर्नुहोस् है, ब्रह्माजीले के भन्नुभएछ, तिमीभन्दा त म ठुलो हुँ नि। भगवान नारायण त
अत्यन्त शान्त हुनुहुन्छ। प्रभुले भन्नुभयो अरे ब्रह्मदेव यस्तो कुरा नगर्नुहोस्, हजुर त मेरो नाभिमा प्रकट भएको कमल पुष्पमा प्रकट हुनुभएको छ, अनि मसँग आएर भन्दै हुनुहुन्छ यस्तो यस्तो कुरा नगर्नुहोस्, यहाँबाट गइहाल्नुहोस् भन्नुभएछ। अब ब्रह्माजीलाई भगवान् श्रीहरिले भन्नुभयो, ब्रह्माजीलाई अत्यन्त क्रोध आएको थियो, भन्नुभएछ अह म यसै जानेवाला छैन, आज त प्रमाणित हुनुपर्छ कि हजुर ठुलो कि म ठुलो, हामी बिच युद्ध हुनु पर्यो, म युद्ध चाहन्छु। भगवान् श्रीहरि भन्नुहुन्छ यो युद्धको कुनै परिणाम छैन, यसकारण मसँग युद्ध नगर, तिमी आफ्नो बाटो जाऊ, आफ्नो काम गर, सृष्टिलाई ध्यान देऊ, सृष्टि विस्तारको क्रममा ध्यान देऊ, यो कार्य नगर भन्नुभएछ। तर ब्रह्माजी जिद गर्न लाग्नुभयो, असाध्यै जिद गरेर आज त म जसरी भए पनि युद्ध गर्छु, आज म प्रमाणित गर्छु कि हजुर ठुलो कि म ठुलो। दुईमा असाध्यै युद्ध गर्ने इच्छा ब्रह्माजीको भयो, तब श्री नारायण पनि ल ठिकै छ इच्छा नै छ भने आऊ युद्ध गरौँ। भयङ्कर विशाल युद्ध प्रारम्भ भयो, यो दृश्य भगवान् शङ्करजीले देख्नुभएछ। शङ्करजीलाई चिन्ता भयो किन जो सृष्टिको पालनकर्ता भगवान् श्री नारायण अनि सृष्टि विस्तारकर्ता ब्रह्मदेव स्वयं युद्ध गर्दैछन्, अब म संहारकर्ता त प्रकट हुनैपर्छ आज भगवान् शङ्कर दुवैको बिचमा अत्यन्त दिव्य स्तम्भको रूपमा खडा भइदिनु भयो। भगवान् शिव शङ्कर भोलानाथको जय हो, हर हर महादेव, हरि। यो पनि शिवको त्यो पनि शिवको सारा संसार शिवको मै पनि शिवको शिवको त्यो पनि शिवको सारा संसार शिवको मै पनि शिवको त्यो पनि शिवको त्यो पनि शिवको सारा संसार शिवको मै पनि शिवको शिवको त्यो पनि शिवको सारा संसार शिवको मै पनि शिवको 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 सारा संसार शिवको मै पनि शिवको जब छु गौरी भोला शिवजी के भजन गाउँछु जब छु शिव भोला अन्जानैमा गल्ती भए ए माफी दिनु होला उनी शिव पार्वती जब छु दिन राती उनी शिव पार्वती जो दिन राति हुनै शिव पार्वती जो दिन राति हुनै शिव पार्वती जो दिन राति हुनै शिव पार्वती
भोलेनाथ जानी जति तिम्रो लीला भक्तलाई सुनाउँछु जानी जति तिम्रो लीला भक्तलाई सुनाउँछु ओम नमः शिवाय भन्ने ए बानी पनि लाउँछु ओम नमः शिवाय भन्ने बानी पनि लाउँछु गणेश लाला काखैमा पार्वती साथैमा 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 गणेश लाला काखैमा कमण्डलू एका हातमा ओमकार तिमीले नै लीला गरी चलाउँछौ यो संसार तिमीले नै लीला गरी चलाउँछौ यो संसार शिव लीला अचम्मै बुझिदैन जम्मै शिव लीला अचम्मै अगाडि प्रसङ्गमा बढौँ यसरी ब्रह्माजी र भगवान् श्री नारायण दुवैको भयङ्कर युद्ध प्रारम्भ भएको देखेर भगवान् शङ्कर अग्नि ज्वाला स्वरूप शिवलिङ्गको रूपमा स्तम्भको रूपमा प्रकट भएर दुई बीचमा प्रकट हुनुहुन्छ आकाशवाणीको माध्यमले भन्न लाग्नुहुन्छ भगवान् श्री हजुर शान्त रहनुहोस् ब्रह्मदेव हजुर शान्त रहनुहोस् युद्ध नगर्नुहोस् यो उचित छैन यो गलत छ
तब ब्रह्मदेव जोडसँग भन्न लाग्नुहुन्छ, आज त म युद्ध गरेरै छोड्छु। त भगवान् शङ्करले भन्नुभयो, युद्धको कारण के हो त, के कारण आज यस्तो भयङ्कर युद्ध प्रारम्भ भयो भन्दा ब्रह्मदेव भन्नुहुन्छ, म श्री नारायणभन्दा ठुलो हुनुपर्छ, यस कारणले युद्ध प्रारम्भ भयो। तब भगवान् शङ्कर स्वरूप स्तम्भ स्वरूप शिवलिङ्गबाट आवाज आयो, त्यसो भए एक काम गरिदिनुहोस्, भगवान् श्री नारायणले यसको आदि पत्ता लगाउनु र यसको अन्त्य श्री ब्रह्मदेवले पत्ता लगाउनु। जुन स्तम्भ अहिले प्रकट भएको छ, यसको जड कहाँबाट यो उत्पत्ति भयो त्यसको जड श्री नारायणले पत्ता लगाउनु, अनि यसको माथि शिर कहाँ छ त्यो शिर चाहिँ ब्रह्मदेवले पत्ता लगाएर आउनु भनेर पठाउनु भयो। भगवान् श्री हरिलाई त थाहा थियो कि सम्हारकर्ता भगवान् शङ्करजी जो प्रकट हुनुभएको छ, यसको जड त पत्ता लाग्नेवाला त छैन। त्यही पनि भगवान् स्वयं वराह अवतार धारण गरेर स्वयं जडको फेदतर्फ, अर्थात् जड कहाँबाट आदि कहाँबाट भयो भनेर पत्ता लगाउन जानुभयो, तर वर्षौँसम्म पनि त्यसको जड थाहा भएन, कहाँबाट उत्पत्ति भयो पत्ता लागेन। आउनुभयो, आएर भन्नुहुन्छ, मैले त सकिनँ हजुर। यता ब्रह्मदेवले के गर्नुहुन्छ, ब्रह्मदेव जानुभयो, वर्षौँ बितिसक्यो, हंस रूपमा जानुभएको थियो, वर्षौँ बितिसक्दा पनि त्यसको शिर पत्ता लाउन सक्नु भएन। तब मनमा नै सोच्नु भएछ, म अब झुट बोल्छु। हेर्नुहोस् है, ब्रह्माजीले के सोच्नु भएछ, म झुट बोल्छु। फर्किएर जान लाग्नुभएको थियो, एउटा केतकी पुष्प झर्दै गरेको देख्नुभएछ। त्यो केतकी पुष्पलाई देखेर समातेर भन्नुभएछ, अरे तिमी यति सुन्दर पुष्प कहाँबाट आयौ? पुष्पले भनिछन्, म शङ्करजीको शिरमा चढ्ने गर्छु, म झरेको वर्षौँ भयो, तर मैले यसको जडसम्म पुग्ने अहिलेसम्म पनि अवसर प्राप्त गरेको छैन, म झरिरहेछु। तब स्वयं ब्रह्मदेवले भन्नुभयो, त्यसो भए आज मेरो लागि तिमी एक काम गर। के काम भन्दा, मेरो लागि तिमी एक झुट बोलिदेऊ। कस्तो झुट? तिमी शङ्करजीको शिरमा थियौ अनि ब्रह्माजीले मलाई टिपेर लिएर आउनुभयो भनेर तिमीले बताइदिनु पर्यो। अब केतकी पुष्प समक्ष ब्रह्मदेवले भन्दा केतकी पुष्पले पनि, होइन होइन, म यस्तो झुट बोल्दिनँ। ब्रह्माजी भन्नुहुन्छ, त्यसो भए तिमीलाई म श्राप दिन्छु। तब केतकीले मन्जुरी गरिछन्, ठिक छ, म झुट बोल्न तयार छु। पुष्प लिएर ब्रह्मदेव आउनुभयो, जुन स्थानमा रणभूमि जहाँ युद्ध प्रारम्भ भएको थियो त्यही भूमिमा आएर हेर्दा त पहिले नै श्री नारायण आएर बसिरहनु भएको छ। तब स्वयं स्तम्भ स्वरूप भगवान् शङ्करले आवाज दिनुभयो, हजुरले मेरो आदि र अन्त्य पत्ता लाउनु भयो त। तब भगवान् श्री हरि भन्नुहुन्छ, प्रभु मैले त सकिनँ। ब्रह्माजीलाई सोध्नुभयो, हजुरले सक्नुभयो भन्दा ब्रह्माजी बडो अहङ्कारको साथमा भन्नुहुन्छ, सकेँ प्रभु, मैले सकेँ। हजुरको शिरमा चढाएको केतकी पुष्प टिपेर लिएर आएको छु, हेर्नुहोस् त, नपत्याए, साक्षी लिएर आएको छु मैले। अब भगवान् शङ्करलाई क्रोध आयो, राता राता आँखा पार्दै अत्यन्त क्रोधित भएर आकाशवाणीको माध्यमले बडो क्रोधित हुँदै हातमा भएको दण्ड दृश्यबाट त्यहाँ ब्रह्माजीका पाँच शिरमध्ये एक शिरको छेदन गरिदिनु भयो भगवान् शङ्करजीले। पहिले ब्रह्माजीका पाँच शिरमध्ये एक शिर छेदन गरेर चार शिर भएका ब्रह्माजी जो रहन दिनुभयो, ब्रह्माजीलाई श्राप दिनुभयो, तिमीले यो धरतीमा कहीँ पनि स्थान पाउने छैन। त्यही भएर ब्रह्माजीको कहीँ मन्दिर देखिँदैन हजुर। तर पनि ब्रह्माजी आएर भगवान्को चरणमा परेको कारण भगवान् शङ्करजीले कुनै कुनै स्थान ब्रह्माजीलाई दिनुभएको छ, कहीँ कहीँ देख्न पाइन्छ जहाँ ब्रह्माजीको पूजन भएको छ, कहीँ कहीँ। तर ब्रह्माजीको कहीँ मन्दिर दर्शन गर्न पाउनुहुन्न, जसरी भगवान् श्रीहरिका मन्दिरहरू छन्, जसरी भगवान् शङ्करजीका मन्दिरहरू छन्, त्यसरी ब्रह्माजीको मन्दिर हामी दर्शन गर्न पाउँदैनौँ। कहीँ कहीँ कुनै कुनै स्थानमा भगवान्ले छुट दिनुभएको छ। त
तब भगवान श्री हरि र ब्रह्मदेवलाई राखेर भगवान शंकरजीले शिवलिङ्गको महिमा बताउनुहुन्छ। आज म यो यसरी स्तम्भको रूपमा प्रकट भएको दिन आजकै दिनलाई श्री शिव महारात्रिको दिन भनिन्छ भनेर वर्णन गर्नुहुन्छ। बोल्नु शिव शंकर भगवानको जय हो, श्री शिव महापुराणको जय हो, आजको आनन्दको जय हो। हरि शिव भनना शिव भनना छैनन् शिव बनमा भित्री मनमा शिव बनना Yeah.
पशुपतिनाथ भगवान को, आशुतोष भगवान को, पतित पावन भगवान को, श्री शिव महापुराण को, हर हर महादेव। बसों सभी बसों। आज मानव सेवा फाउंडेशन द्वारा आयोजित इस सुंदर दिव्य एक महीने कोटी होम को पहिलो दिन में पहिलो कथा प्रारंभ को दिन में छौं। श्री शिव महापुराण को कथा को आनंद लिदै छौं। हिजो हामीले दिव्य कलश शोभा यात्रा गरेर 33 कोटी देवी देवतालाई आवाहन गर्दै भगवान शंकर जीलाई पुकार गर्दै दिव्य हवन को कार्यलाई प्रारंभ गर्दै सुरुआत गरिसकेका छौं। आज हजारौं भक्तहरुको उपस्थिति, हिजोको दिव्य कलश शोभा यात्रामा उपस्थिति र अबको एक महिनासम्म देशैभरि रहनुभएका हर नेपालीहरूको मनमनमा कोटी होम प्रवेश भएको छ। सबैजनाको उपस्थिति उति नै छ, उति नै उत्साह, उति नै उमङ्गको साथमा हजुरहरू सबै आउनुभएको छ। आज पहिलो दिनको कथा सत्रमा छौँ। अब हामी दिव्य पञ्चायन देवी देवताको दर्शन गर्दैछौँ। स्वयं भगवान् शङ्करजी जहाँ पशुपतिनाथ विराजमान हुनुहुन्छ उहाँको सानिध्यमा स्वयं पञ्चायन देवी देवता जसलाई हामीले आज कथाको प्रारम्भमा श्री गणेशजी महाराजलाई आह्वान गर्दै कथाको प्रारम्भ गरेका थियौँ, अब हामी दिव्य पञ्चायन देवताको दर्शन गर्दैछौँ। आउनुहोस् यो छट्टाको दर्शन गरौँ। स्वयं भगवान् आज हाम्रो सामुन्नेमा हुनुहुन्छ। स्वयं भोलेनाथ जसले कथाको आनन्द लिँदै हुनुहुन्छ। भनिन्छ भोले बाबा जहाँ जहाँ भगवानका कथाहरू छन्, जहाँ जहाँ भोलेनाथका चरित्रका गुणानुवादहरू हुन्छन् त्यहाँ त्यहाँ भगवान् उपस्थित हुनुहुन्छ भनेर वर्णन गरिएको पनि छ। अनेक कथा प्रसङ्गमा शास्त्रहरूमा हामी श्रवण गर्न पाउँछौँ। जहाँ भक्तहरू एकट्ठा भएर भगवानका लीलाहरूको आनन्द लिन्छन्, सत्सङ्गमा गोता लगाउँछन्, त्यहाँ त्यहाँ भगवान् पनि उपस्थित भएर आनन्द लिनुहुन्छ भनेर स्वयं भगवान् श्री हरिनारायणले पनि भन्नुभएको छ। म 24 घन्टै वैकुण्ठमा पनि बसिरहँदिनँ, क्षीरसागरमा पनि हुँदिनँ, तर जहाँ मेरा भक्तहरू एकट्ठा भएर कथा सुन्दछन्, जहाँ भगवान्का चरित्रका लीलाहरू गुणानुवाद हुन्छन् त्यहाँ त्यहाँ भगवानहरूको उपस्थिति हुन्छ। त्यसमा पनि हामीले त आह्वान गरेका छौँ, साक्षात भगवान् पशुपतिनाथ विराजमान हुनुहुन्छ। अब हामी पञ्चायन देवी देवतासँग प्रार्थना गर्छौँ कि हाम्रो यो कथामा विराजमान भइदिनु होला र यस कथालाई पूर्ण रूपमा सफलताको शिखरमा पुर्याइदिनु होला। कथा मात्र होइन, यो महिनैभरि हुने आयोजना हुने कोटी होमलाई जुन उद्देश्यको साथमा हामीले सुरुवात गरेका छौँ त्यो उद्देश्यलाई पूर्ति गराइदिनु होला भनेर हामी आह्वान गर्छौँ र उहाँलाई आफ्नो आफ्नो स्थानमा गुरुदेवले जहाँ जहाँ हामीलाई उहाँहरूलाई स्थान दिनुभएको छ अर्थात् ब्राह्मण गुरुदेवहरूले त्यही स्थानमा उहाँहरूलाई विराजमान भइदिनु हुन म अनुरोध गर्दछु। सम्मान गर्दै प्रभु हामीले सोचेका कार्यहरू कर्महरू पुरा हुन् भन्दै अब हामी दिव्य कथामा प्रवेश गर्दैछौँ। सबैजना बसेर कथाको आनन्द लिउँ। सबैजना बसौँ, सबैजना बसेर आनन्द लिनु होला। आज बाबा शम्भुनाथको कृपा, भोले बाबाको यो दिव्य प्राङ्गणमा यो सुन्दर अवसर हामी सबैलाई प्राप्त भयो कि दिव्य शिव महापुराणबाट कथा प्रारम्भ गर्दै अनेक गुरुजनहरूबाट अनेक कथाहरूलाई शुभारम्भ गर्दै दिव्य महिनैभरि आयोजना हुन गएको यो दिव्य कोटी होममा हजुरहरूले पनि आफ्ना आफ्ना घरबाट हवन सामग्रीहरू आएर हवन गर्न सक्नुहुन्छ, परिवारको नाममा सङ्कल्प गर्न सक्नुहुन्छ, कोटी होममा जोडिन सक्नुहुन्छ। यहाँ रहनुभएका आयोजक परिवारहरूसँग जोडिएर यस सुन्दर कर्ममा यो पशुपति क्षेत्र जहाँ जुन भूमिमा हामी बसेर आनन्द लिन प्राप्त गर्न पाएका छौँ, यो दिव्य समय फेरि आउला नआउला, यो युगमा एकपटक यस्तो ऐतिहासिक कर्म हुन गएको छ। सबैजना जोडिनुहोला र पशुपतिनाथ धामको यो दिव्य सुन्दर हंसमण्डप प्राङ्गणमा आज सबै भक्तजनहरूको उल्लासमय उपस्थिति, पहिलो दिनमा नै यति धेरै उपस्थिति रहनु भएको छ, देशभरि रहनुभएका सबै भक्तजनहरू आगमन हुने क्रम जारी नै छ।
आउनुहोस् के छन् भगवान् श्री पशुपतिनाथलाई हामी दर्शन गरौँ। श्री पशुपतिनाथ भगवानको कति राम्रो मन्दिर पशुपति सलालाला बागेती बागमती सबैजना बसौँ। आज पशुपतिनाथ मन्दिरको यस दिव्य धाममा, यस प्राङ्गणमा दिव्य भगवान् शङ्करको कथाको आनन्द लिँदैछौँ, जहाँ भगवान् श्री हरि श्री नारायण र स्वयं ब्रह्माजीको यो विशाल युद्धमा भगवान् शङ्कर शिवलिङ्गको रूपमा प्रकट हुनुहुन्छ र भगवान् शङ्करले शिवलिङ्गको रूपमा दर्शन दिनुहुन्छ।
र बडो सुन्दर भावसँग यहाँ वर्णन गर्नुहुन्छ हर कोही मनुष्यले आफ्नो मानव जीवनमा शिवलिङ्गको दर्शन मात्र गर्यो भने पनि उसको जीवन उद्धार हुन्छ अरे मात्र दर्शनले हजुरहरू सबैले भगवान् पशुपतिनाथको दर्शन त अवश्य गर्नुभएको छ प्राङ्गणमै हुनुहुन्छ भगवान् त्यो भोले बाबालाई स्पर्श गरेर बग्दै गरेको वायुले हामीलाई पनि पक्कै छोएको होला ओके न हजुर अवश्य छोएको होला स्पर्श गरेको होला त्यो शिवलिङ्गलाई स्पर्श गर्ने वायु हामीलाई पनि स्पर्श गर्न आइपुग्यो होला हामी कति भाग्यमानी छौँ कि आज भोले बाबाको दरबारमा बसेर त्यो बागमतीलाई स्पर्श गर्दै गरेको वायु भगवान् शङ्करजीको शिवलिङ्गलाई स्पर्श गर्दै आएको वायुले हामीलाई पनि श्वास प्रश्वासमा बडो सुन्दर भावसँग भूमिका खेलेको होला हामीलाई पनि त्यो अहोभाग्य प्राप्त भएको होला जान अन्जानमा हामीलाई पुण्य प्राप्त भइरहेको होला भोलेनाथको असीम अनुकम्पा जसको कृपाद्वारा आज यो सुन्दर भव्य कार्यक्रममा उपस्थित भएर हामी आनन्द लिने अवसर प्राप्त गरेका छौँ र आजकै कथामा पहिलो दिनमा नै बडो सुन्दर भाव यहाँ वर्णन गर्नुहुन्छ भगवान् शङ्करजी जो कोहीले पनि पञ्चाक्षर महामन्त्र भगवान् भोले बाबाको मन्त्रलाई के भनिने रहेछ हजुर कतिको कथा सुन्दै हुनुहुन्छ भनेर सोधेको नि जय शम्भो भन्नु त एकचोटि हर हर महादेव भगवान् भोले बाबाको महामन्त्र पञ्चाक्षर महामन्त्र हामीले कथाको सुरुवातमा त्यही महामन्त्रबाट कथालाई प्रारम्भ गऱ्यौँ ओम नमः शिवाय के रे हजुर अझ जोडले भनिदिनुहोस् भित्र बस्नुभएको बाबाले सुन्ने गरी भनिदिनुहोस् यो पञ्चाक्षर महामन्त्रको महिमा वर्णन गर्नुहुन्छ भगवान् शङ्करजी यहाँ जुन महामन्त्र हर मनुष्यले जाप गर्नुपर्छ अरे र पञ्चाक्षर महामन्त्र लिँदा कुनै गुरुको माध्यमबाट पञ्चाक्षर महामन्त्र ग्रहण गर्नु र जो कोही ब्राह्मणले पञ्चाक्षर महामन्त्र ग्रहण गरेको छ भने यदि त्यो व्यक्तिले गुरुबाट गायत्री मन्त्र प्राप्त गरेको छ भने चाहिँ त्यो अझ पूर्ण बन्दछ अरे अब गायत्री जाप गर्नुहुन्छ हजुरहरू गर्नुहुन्छ ल कतिजनाले गर्नुहुन्छ एकचोटि हेरौँ त गायत्री मन्त्र जाप गर्नु हाम्रो क्यामेराम्यान भाइहरू त कसैले हातै उठाउनु भएन एकचोटि राधे राधे भनिदिनु हजुर गायत्री जाप गर्नुपर्छ है के भनेको छ भने देवी भागवतमा गायत्री जाप नगर्ने व्यक्तिले दिएको दान पनि ठिक छैन लिने व्यक्ति पनि ठिक छैन अरे फेरि पितृलाई दिँदाखेरि पितृले पनि ग्रहण गरेको उति नै प्राप्त हुँदैन गायत्री जाप नगर्ने व्यक्तिले हजुर सबैले जाप गर्नुहोस् स्त्रीहरूले लक्ष्मी गायत्री जाप गर्नुहोस् पुरुषहरूले त लिनु नै हुन्छ अब बाबाले छोराको व्रतबन्ध गर्ने भन्नुभयो बडो लाखौँ लाख खर्च गरेर जनाइ लगाइदिनु भोलिपल्टदेखि छोराले जनाइ फालिदियो 2 ग्रामको जनाइ पनि भारी भयो गायत्री जाप त परको कुरा भइसक्यो तर मन्त्रले हजुरभित्र सकारात्मक ऊर्जा पैदा गर्छ पोजिटिभ भाइब्रेसन ल्याउँछ है मन्त्र उच्चारण गर्ने बित्तिकै त्यो त बाहुन पो भएछ ए त्यो त फलान पो भएछ ए त्यो त धार्मिक भएछ त्यो त ए खुब भक्ति गर्छ यो होइन त्यसले हजुरभित्र सकारात्मक सोच पैदा गर्छ पोजिटिभ भाइब्स ल्याउँछ हजुरभित्र स्वस्थता पनि ल्याउँछ जाप गर्दा जुन बेला हजुरहरू मन्त्र जाप गर्नुहुन्छ ध्यान गर्नुहुन्छ त्यो बेला नराम्रा चिज विकारतर्फ आफ्नो मन जाँदैन के हजुर जसको कारणले यो मन सकारात्मक मार्गमा डोरिरहन्छ आज यो कठिन कलिकालमा हाम्रा वरिपरि भएका भाइब्रेसनहरू कति खराब छन् हाम्रो मन सही ठाउँमा लाउन खोज्दा पनि खिचेर नराम्रोतर्फ लिएर जाने भाइब्सहरू हाम्रा वरिपरि छन् ती चिजहरूले हाम्रो मनलाई विचलित गरिरहेको छ तर अध्यात्म ग्रन्थ शास्त्र मन्त्र ध्यान भनेको यस्तो चिज हो जसले हजुरको मनलाई शान्ति तुल्याउँदै सही मार्गमा सत्मार्गमा मन लगाउँछ
मेरो उमेर त धेरै भएको छैन तर मेरो मसँग केही अनुभवहरु थोरै थोरै मेरो जीवनकालमा बटुलिन पाएको छु। जीवनमा मिलेको थोरै अनुभव मध्ये एउटा छोटो अनुभव के लाग्छ मलाई भने 10 दूरको जग्गामा बनाएको घर भए पनि 10 बिगाको जग्गामा बनाएको घर भए पनि यदि हजुरको मनले एक्लोपन महसुस गर्छ भने त्यो 10 तलाको घर भए पनि एउटै कोठा भित्र बसे पनि त्यो मान्छे एक्लै हुन्छ हजुर। हजारौंको भीडमा बसे पनि एकान्तमा एक्लै बसे पनि यदि मनमा एक्लोपन छ भने त्यो मान्छे एक्लै हुन्छ हजुर। त्यो भीडमा उसलाई लाग्दैन कि मसँग साथी मान्छे छन्। अनि 300 रुपैयाँको ब्याग बोके पनि 3,00,000 को ब्याग बोके पनि भित्र राख्ने सामान त एउटै हुँदो रहेछ हजुर। 100 रुपैयाँको घडी लाए पनि 1,00,000 को घडी लगाए पनि समय त एउटै बताउँदो रहेछ। अनि प्लेनमा चढेर जाँदा इकोनोमी क्लासमा बसे पनि बिजनेस क्लासमा बसे पनि पुग्ने समय त एउटै हुँदो रहेछ। मान्छे सबै छन् यहाँ तर जाने ठाउँ त त्यो पशुपतिको घाटै हो हजुर। मर्दाखेरि सबैले जानै पर्छ, माटोमा मिल्नै पर्छ, यो निश्चित रूपमा अनुभवले बताएका केही चिजहरू हुन्। यो छोटो समयमा यी ग्रन्थहरूले यही सत्यतालाई बोध गराइदिँदो रहेछ। हामीलाई लाग्छ नि मसँग धेरै समय छ, मसँग यति धन छ, मान्छे दिनै पछि गन छ, सोच्छ, मनन गर्छ, तर के थाहा भरे बेलुका प्राण गएर त्यो जहाँ थियो त्यो त्यहीँ रहन्छ कि? त्यो पनि त कल्पना गर्नुपर्छ कहिलेकाहीँ। तब मात्र मान्छेलाई अहङ्कार हुँदैन हजुर। मान्छेले यही सोच्दा सोच्दै भित्र अहङ्कार पैदा गर्छ। भोलि मेरो मृत्युको दिन छ यदि भने मैले आज के गर्छु होला? शास्त्रले यही बताउँदछ कि तिम्रो जीवनको अन्तिम समय तिमीलाई थाहा छैन है। त्यही भएर त्यो मृत्यु पर्यन्तसम्म यस्तो कर्म गर ताकि तिमीलाई चाहिँ सन्तुष्टि हुनु पर्यो। बाहिरको मान्छेले हेरेर भन्छ नि वा वा त्यो त कति सफल मान्छे रहेछ, वा वा त्यो त कति धनाढ्य रहेछ। त्यो बाहिरको मान्छे हजुरलाई हेरेर खुसी होला तर तपाईँ कति खुसी हुनुहुन्छ तपाईँ भित्रको कुराले बताउँछ। तपाईँको सफलताले होइन, तपाईँको पद प्रतिष्ठाले पनि होइन, त्यो क्षणिक छ। तर यदि तपाईँलाई अन्तिम समयसम्म साथ दिने तपाईँभित्रको शान्ति, सुख, आनन्द, सन्तुष्टि नै हो। र त्यो चिजलाई पैदा गराउन सक्ने सामर्थ्य केवल केवल अध्यात्ममा छ। र त्यही आध्यात्मिकता जो जसको सानिध्यतामा हेर्नुहोस् हामी कथा सुन्छौँ, कथामा भगवान्ले यसो गर्नुभयो, भगवान्ले उसो गर्नुभयो, भगवान्को चरित्र त सुन्यौँ, सुनिसकेपछि भगवान्को कथा सुने अब मलाई मुक्ति भयो होइन। यो कथाबाट अब मैले के सिक्नुपर्ने रहेछ? भगवान् शङ्करले आज ब्रह्माजीलाई आज स्वयं श्री नारायणको बिचमा प्रगट हुनुभयो, क्रोधित भएर भन्नुहुन्छ त यहाँ के सिकाउन चाहनुभयो त भगवान्? भोले बाबाले भने एक आपसमा लडेर समस्याको समाधान हुन्न रहेछ। सबैभन्दा पहिले त स्वयं चिन्तन, स्वयं मनन चाहिने रहेछ। हेर्नुहोस् हामी जहिले पनि आफूलाई नै दोस्रोलाई राम्रो बन्नको लागि खुब मेहनत गर्छौँ क्या। दोस्रोको नजरमा त्यसले मलाई राम्रो भनोस्, त्यसको नजरमा म राम्रो देखियौँ, भला त्यो कपडा लगाउँदा होस्, भला काम गर्दा होस्, उसको प्रशंसा म बटुलौँ। मान्छेले कहिले सोध्दैन कि म चाहिँ सन्तुष्टि भएर खुसी हुँ, यो काम गर्दा म चाहिँ पहिले सन्तुष्टि हुँ। त्यो पहिलो प्राथमिकता हुनपर्छ कि भगवान्को चरित्रबाट, भगवान् शङ्करको यो दिव्य उपदेशबाट, श्री शिव महापुराणको यो दिव्य कथाबाट मन्त्र जाप गर भगवान्ले भन्नुभयो। मन्त्र जापको अर्थ यो होइन 24 घन्टा बसेको छ, बसेर काम धन्दा केही गरेको छैन, बस मन्त्र जाप गरेपछि मेरो सब काम पूर्ण हुन्छ, होइन। जाप गर्ने, भक्ति गर्ने, सब गर्ने तर देखाउनको लागि होइन, स्वयंलाई परिवर्तन गर्नको लागि हजुर, बाहिर देखाउनको लागि होइन। यो कुरा याद गर्नु होला, स्वयंलाई परिवर्तनको लागि हजुरहरू आज यहाँ बस्नु भएको छ,
यहाँ पतिले पत्नी सुधार्न, पतिले पत्नी सुधार्न, छोराछोरी सुधार्न, छिमेकी सुधार्न, साथीभाइ सुधार्न होइन, स्वयंलाई सुधार्न आउनु भएको छ है हजुरहरू। यो कुरा मनन गर्नु होला। बस यो संसारमा यति भए पुग्छ। एकचोटि भन्नु त, जय शम्भो, हर हर महादेव, शिव शंकर भोलानाथ को आज को आनंद को भक्त भगवान को ये सुंदर कथा जिसको माध्यम बाट हाम्रो जीवन में सकारात्मक परिवर्तन होस्। ओम नमः शिवाय। जहाँ चार दिशा को सब देवी देवता को, जहाँ शिव सहित शक्ति को पनि आराधना ओम नमः शिवाय महामंत्र में वर्णित गरिएको पाइन्छ। जहाँ भगवान शंकरले भन्नुहुन्छ, यो भन्दा अगाडि शिवलिंग को स्थापना भनिएको छ। शिव शिव को अर्थ हो शून्यता। हेर्नुस्, यो बुझ्ने एकदम गहन विषय छ। शिव को अर्थ नै शून्यता। हामी आएको पनि शून्यबाट हो र जाने पनि शून्यमा हो। बीचमा हामी ड्रामा गर्दै छौं। कहिलेकाहीँ जीवनमा एउटा कुरा मनन गर्नुस् त हजुरहरु सबैले, यो बाहिरको खोलको नाम हो नि। हजुरहरूले मलाई राधिका दासी भन्नुहुन्छ, यो बाहिरको कभरलाई भनेको हो कि होइन हजुर? हो कि होइन? अलि जोडले भन्नुपर्छ, हो कि होइन हजुर? यो खोलबाट आत्मा निस्केपछि चिन्नुहुन्छ, त्यो आत्मालाई चिन्नुहुन्छ? सबभित्र एउटै छ हजुर। बाहिरको कभरसँग खुब दाँच्छौँ, बाहिरको कभरसँग खुब प्रतिस्पर्धा गर्छौँ। बाहिरको कभरलाई हेरेर ओहो डाहा ईर्ष्या रिस क्रोध सब यहीँभित्र गर्छौँ। तर शिव त्यो शून्यता हो, त्यो सत्यता हो। सत्यम शिवम सुन्दरम, त्यो शिव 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 शिव, जहाँ त्यो शून्यता जो संहारका प्रतिसूचक हुनुहुन्छ, अन्तिममा त्यही शून्यतामा मिल्दछ। शङ्करजीसँगै मिल्ने हो कि शून्यतामा। जीवनभर भोले बाबा, भोले बाबा नभने पनि मृत्यु भएपछि त्यही मसान घाटमा लाने हो जहाँ भोले बाबा बस्नुहुन्छ। त्यही घाटमा पुग्नु पर्यो भने उनी भगवान शङ्कर जो शून्यताको प्रतीक हुनुहुन्छ, जसले यहाँ शिवलिङ्ग भन्दा कतिले अनर्थ पनि लगाएका छन्। तर शिव महापुराणमा शिवलिङ्गको अर्थ यो छ कि भगवान शङ्करको प्रतिमूर्ति, चिन्ह भनेर वर्णन गरिएको छ। भगवान शङ्करको चिन्ह भगवान भोले बाबा। र यहाँ यसरी जो कोहीले पनि शिवलिङ्गको यदि दर्शन गर्दछ, पूजन गर्दछ, जल अर्पण गर्दछ भने उसलाई पुण्य त मिल्छ नै। मन्दिर देवालयमा गएर गर्दछ भने पनि पुण्य मिल्छ। यदि त्यो गर्ने अवसर मिलेको छैन भने नदीको तटमा गएर बालुवाको शिवलिङ्ग बनाएर त्यही नदीको जल ल्याएर चढाइदियो भने पनि भोले बाबा प्रसन्न हुनुहुन्छ अरे। भन्नु त, हर हर महादेव, हर हर महादेव। ल हेर्नुहोस् त, कति सजिलो रहेछ, हो कि होइन? केही गर्न परेन भोले बाबालाई खुसी पार्न। नदीमा गएर स्नान गरेर त्यही बालुवाको शिवलिङ्ग बनाएर त्यही नदीको जल ल्याएर अर्पण गरे पनि भोले बाबा प्रसन्न। त्यही भएर जीवनको अन्तिम समय त्यही ठाउँमा जाने हो, त्यही घाटमा जानुपर्छ। मान्छेले बिर्सिन्छ कि मैले मर्नु छ एक दिन, सबलाई जानै पर्छ। त्यो बिर्सिनु हुँदैन र जीवनमा कर्म पनि गरिरहनु पर्छ। आजको आनन्दको एक दिन त जाने हो संसार छोडेर, ला
शिव शंकर भोलानाथ को आज को आनंद को श्री पशुपतिनाथ धाम को जय हो।